हामीले जहिले पनि ट्रेड लिनुभन्दा अगाडि पोजिसन साइजिङ गर्छौँ र पोजिसन साइजिङ गर्नलाई कहिलेकाहीँ झन्झट पनि हुनसक्छ, किनकि प्रत्येकपल्ट गएर क्यालकुलेटरमा गएर कति पोजिसन साइजिङ लिने भनेर क्यालकुलेट गर्नुपर्छ। वा तपाईँहरूले माइएफएक्स बुकमा गएर कुनै क्यालकुलेटरमा गएर तपाईँहरूले पिप्स भ्यालु र आफूले कति रिस्क गर्ने भनेर त्यो हालेर अनि पोजिसन साइजिङ अनि लट साइज थाहा भएर तपाईँले गएर अनि MT4मा वा MT5मा तपाईँले ट्रेड प्लेस गर्नुहुन्छ। त्यो गर्दाखेरि लङ प्रोसेस भयो। त्यसैले यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा यानि कि एउटा सफ्टवेयर भन्छु जुन तपाईँले MT4 MT5मा हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले त्यहाँनिर आफ्नो इन्ट्री पोइन्ट र स्टप लस हालेपछि अटोमेटिकली लट साइज क्यालकुलेट गरिदिन्छ, तपाईँहरूले क्यालकुलेट गर्नु पर्दैन। त्यसैले यो भिडियोलाई मजाले हेर्नु होला, एकदमै कम्प्लिकेटेड छ किनकि यो सफ्टवेयर हो होइन। एउटा हामीले MT4 MT5मा हाल्छौँ, तपाईँले एउटा स्टेप स्किप गर्नुभयो भने इरर आउन सक्छ, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला। सबसे पहिलो चाहिँ तपाईँले यो एउटा सफ्टवेयर हाल्नुपर्ने हुन्छ, पोजिसन साइजर भन्ने छ है। यो चाहिँ अन फोरेक्सले बनाएको पोजिसन साइजर भन्ने एउटा सफ्टवेयर छ। यसको लिङ्क म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर जानुहोस्। त्यसपछि तपाईँले मुनि स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर एउटा डाउनलोड लिङ्क छ। एकदम मुनि गएपछि यहाँनिर एउटा डाउनलोड लिङ्क छ। यहाँनिर डाउनलोड लिङ्कहरू छन्, जस्तै यो MT4 को लागि भने यो क्लिक गर्नुहोस् र MT5 भने यो क्लिक गर्नुहोस्। जस्तै मेरो MT5 हो, म MT5 वाला क्लिक गर्छु। क्लिक गरेपछि डाउनलोड हुन्छ। तपाईँले डाउनलोड कहाँ गर्ने है, म डाउनलोड्समा डाउनलोड गरिदिन्छु। मैले अलरेडी डाउनलोड गरेको थिएँ, त्यही पनि म फेरि रिप्लेस गरेर डाउनलोड गर्छु है। डाउनलोड गरिसकेपछि आफ्नो तपाईँ त्यो कहाँ डाउनलोड भयो त्यो डाउनलोड फोल्डरमा जानु। डाउनलोड फोल्डरमा गएपछि यहाँ पोजिसन साइजर भनेर एउटा बसेको हुन्छ। त्यसपछि यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नुहोस्, एक्सट्र्याक्ट टु पोजिसन साइजर भनेर है। यस टुल गर्दै मैले त्यसपछि एक्सट्र्याक्ट गरेपछि जुन फोल्डर छ तपाईँले के गर्नु पर्यो भने यसलाई तपाईँले कपी गर्नु पर्यो है। यसलाई कपी गर्नुहोस्, Ctrl+C वा तपाईँले यहाँ पनि कपी गर्न सक्नुहुन्छ। कपी गर्नुहोस्। त्यसपछि के गर्नु, तपाईँले आफ्नो MT5 खोल्नुहोस्। MT5 खोलेर तपाईँ यहाँ फाइलमा क्लिक गरेर ओपन डाटा फोल्डरमा जानुहोस्। त्यसपछि यहाँनिर MQL5 भन्ने फोल्डर खोल्नु। त्यसपछि एक्सपर्टमा जानुहोस्। एक्सपर्ट पछि एडभाइजरमा, त्यसपछि त्यो अघि तपाईँले कपी गरेको यहाँ पेस्ट गरिदिनुहोस्। अब यहाँनिर मैले अलरेडी पेस्ट गरिसकेको छु होइन, किनकि मैले यसमा अलरेडी हालिसकेको छु नि त। त्यही भएर यहाँ मेरो रिप्लेस भन्दा चाहिँ तपाईँहरूको नआउन सक्छ, त्यही पनि म यहाँ रिप्लेस भनेर हालिदिन्छु है त। रिप्लेस भयो। अब के गर्नुपर्छ भने तपाईँहरूले यहाँनिर आएर यो जुन यो एक्सपर्ट एडभाइजर भन्ने चाहिँ यहाँनिर तपाईँको यो नेभिगेटरमा आइरहेको हुन्छ, तपाईँ यहाँ जाने। त्यसपछि एक्सपर्ट एडभाइजर भन्नेलाई क्लिक गरेर राइट क्लिक थिचेर रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरिसकेपछि तपाईँको सुरुमा यहाँ पोजिसन साइजर देखाएको हुँदैन, मैले त अलरेडी हालेको छु त्यही भएर देखाएको छ त। तर तपाईँले रिफ्रेस गर्नुभयो भने यहाँनिर पोजिसन साइजर भनेर देखाउँछ है। अब देखिसकेपछि तपाईँले के गर्नुपर्छ भने यो टुलमा गएर मेटाकोड ल्याङ्ग्वेज एडिटर भन्ने छ, तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यहाँनिर यो जुन नेभिगेटर भन्ने ट्याबमा प्लसमा थिचेर एक्सपर्टभित्र छिरेर एडभाइजरभित्र छिरेर तपाईँले के गर्नुपर्छ भने जुन यो पोजिसन साइजर .mq5 भन्ने जुन फाइल छ तपाईँले यसलाई डबल क्लिक गर्नु। त्यसपछि यस्तो खोल्छ। त्यसपछि कम्पाइल भनेर क्लिक गर्नुहोस्। कम्पाइल गरेपछि यहाँ मुनि जेनेरेटिङ कोड 20% भनेर लेख्छ। यो 100% हुन्जेल पर्खिनु। यहाँनिर कुनै पनि इरर देखाउनु हुँदैन है, इरर देखाए पनि हुँदैन। जस्तै यहाँ के भयो, 0 इरर भयो भनेपछि भयो। अब तपाईँले यो कार्ड दिनुपर्छ। कार्ड दिएपछि के हुन्छ, तपाईँको यहाँनिर पोजिसन साइजर भनेर आउँछ। अनि यो त्यही टुल हो जुनको कारणले हामीले अटोमेटिक पोजिसन साइज गर्छौँ। अब हामीले के गर्नुपर्छ भने तपाईँले पोजिसन साइजरलाई यसरी चार्टमा ड्र्याग गर्नुभयो भने अनि यस्तो अप्सन आउँछ, एलाउ एल्गो ट्रेडिङलाई टिक मारेर यहाँ ओके गरिदिनुहोस्। अब यति गरिसकेपछि के हुन्छ भने तपाईँहरूको यहाँनिर यस्तो आउँछ है। यहाँनिर तपाईँलाई इन्स्ट्यान्ट भन्ने अप्सन छ, पेन्डिङ भन्ने अप्सन छ। पेन्डिङ भनेको यदि तपाईँले स्टप अर्डर राख्नुहुन्छ, लिमिट अर्डर राख्नुहुन्छ भने पेन्डिङ हो, र इन्स्ट्यान्ट हो भने चाहिँ तपाईँले यहीँनिर ट्रेड लिएर डाइरेक्ट ट्रेड लिएर होइन, जस्तै यहीँनिर बाई गर्न खोज्नुहुन्छ भने तपाईँले त्यसरी गर्न मिल्छ। इक्जाम्पलको लागि यहाँनिर तपाईँहरूले के देख्नुहुन्छ भने तपाईँले यो सफ्टवेयर हाल्ने बित्तिकै यहाँनिर लाइनहरू देख्नुहुन्छ। यहाँनिर निलो, पहिला जुम गरौँ है। इन्स्ट्यान्ट भनेको चाहिँ यो निलो लाइन हो है, अनि यो भनेको चाहिँ स्टप लसको एरिया हो। ल सपोज मानौँ तपाईँले यहीँनिर बाई गर्न खोज्दै हुनुहुन्छ र स्टप लस यहाँ राख्नु खोज्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्थ्यो भने अरू बेला अब यहाँदेखिको यहाँसम्म कति पिप्स छ, तपाईँले कति रिस्क गर्ने, अनि त्यो हिसाबले गएर उहाँ सेट गर्नु पर्थ्यो भने यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूले यहाँनिर कति रिस्क गर्ने भनेर यहाँ ठाउँ हुन्छ, 1% 2% भनेर। यहाँनिर मैले 1% राखेको छु। अब माथि तपाईँले के ध्यान दिनुपर्छ भने यहाँनिर एकाउन्ट ब्यालेन्स भन्ने छ। एकाउन्ट ब्यालेन्सको 1% कि एकाउन्ट इक्विटीको भन्छ। इक्विटी भनेको चाहिँ यदि तपाईँले ट्रेड गर्नुभयो र प्रफिट भयो 11,000 पुग्यो भने अब 11,000 को 1% लिन्छ। त्यो तरिकाले गर्ने कि जहिले 10,000 कै मात्र गर्ने, त्यो तपाईँको यहाँ चुज गर्न मिल्छ। तपाईँलाई कुन ठिक लाग्छ, म चाहिँ ब्यालेन्स मात्र गर्छु है। जहिले पनि 10,000 को 1% भनेपछि $100 यहाँ होस् भनेर। त्यसपछि यति गरिसकेपछि यदि तपाईँले यहाँ ट्रेड लिन चाहनुहुन्छ भने यहाँनिर हाम्रो एउटा सर्टकट छ,
यहाँनिर के भन्नु नि एल्गो ट्रेडिङ ओन छैन भने यहाँ तपाईँको जुन एल्गो ट्रेडिङ छ यो जुन रातो चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्छ र हरियो बनाउनुपर्छ। अब एल्गो ट्रेडिङ ओन भयो। अब तपाईँहरू चाहिँ यहाँनिर सिफ्ट टी थिच्नुभयो भने यसरी सोध्छ है एकाउन्ट ब्यालेन्स यति छ, रिस्क यति, मार्जिन यति, स्टप पोइन्ट यति र इन्ट्री यति र स्टप लस यति भनेको छ। तपाईँले क्लिक गर्नुभयो भने अब यहाँनिर त्यही हिसाबले तपाईँको राख्छ, यानि कि तपाईँको 1.03 लट लियो अटोमेटिकली। मतलब तपाईँको यहाँनिर आएर छोयो भने 99.91 USD तपाईँको जान्छ 1%। र हामीले यहाँनिर यस्तो एकाउन्ट ब्यालेन्स जहिले सेट गर्नु मिल्छ। जस्तै यहाँनिर हामीले 10,000 राख्नु पर्थ्यो है, त 10,000 यो हटाइदिउँ। जस्तै अब हामीले चाहिँ 10,000 राखेर सिफ्ट टी थिच्यौँ भने 1.03 लट लियो है। त्यसपछि के भयो भने यहाँनिर यति यहाँ यो स्टप लस छोयो भने चाहिँ तपाईँको यतिको लस हुन्छ। अब प्रफिट कसरी राख्ने भने प्रफिट पनि यहाँनिर अब तपाईँहरूले कुनै ठाउँमा यहाँ राख्नु भएको छैन, त्यही भएर यस्तो देखाएको। यस्तै यो एउटा कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् है। टेक प्रफिट कहाँ राख्ने, टेक प्रफिट तपाईँले आफ्नै हिसाबले यहाँनिर सार्न मिलिहाल्छ है। तलमाथि गरेर टेक प्रफिट आफ्नो हिसाबले राख्न मिल्छ र तपाईँको कति रिस्क रिवार्ड पनि हेर्न मिल्छ है। टेक प्रफिट पनि चाहिँ तपाईँहरूले यहाँनिर लाइन आइरहेको छैन, तपाईँले के गर्न सक्नुहुन्छ नि, तपाईँले यो जुन टेक प्रफिट छ यो टेक प्रफिट कति राख्नुभएको छ यहाँ पहिला मोडिफाईमा जानु है। त्यसपछि यो यसलाई कपी गर्नु, कपी गरेर तपाईँले टेक प्रफिट भएको ठाउँमा हाल्नु। त्यसपछि यहाँनिर लाइन देखाउँछ यो हरियो लाइन, यो चाहिँ अब तपाईँको टेक प्रफिट लाइन। तपाईँले जहाँ सार्नुहुन्छ त्यो चाहिँ टेक प्रफिट हो है। तपाईँले अगाडि नै सेट गर्न मिल्छ कि त तपाईँले प्लेस गरिसक्यो यो चाहिँ अब इन्स्ट्यान्ट लिँदाखेरिको तरिका भयो होइन। र तपाईँको कति रिस्क टु रिवार्ड बनेको छ तपाईँले यहाँ हेर्न मिल्छ। रिस्क टु रिवार्ड भनेर 2.28 यसरी गर्न मिल्यो। यो त भयो इन्स्ट्यान्ट लिँदाखेरि यसरी भयो। र यो ट्रेड म क्लोज गरिदिन्छु, तपाईँले यहाँ क्लोज भयो है त। तर तपाईँले के हेर्न सक्नुहुन्छ नि यो लाइन जहिले पनि यहाँनिर हुन्छ। यो लाइन भनेको चाहिँ यसको लाइन, यो लाइन हो क्या। यो भनेको हरियो भनेको स्टप लस हो होइन, तपाईँले देख्नुहुन्छ यहाँ स्टप लस हो। यो भनेको टिपी हो होइन। र यहाँनिर अहिले राम्रो देखिरहेको छैन, हामी एकचोटि इक्जाम्पलको लागि मात्रै एकचोटि H1मा जाऊँ है त, 1 घन्टाको चार्टमा जाऊँ। जस्तै अब इन्स्ट्यान्टको त सजिलै भइहाल्यो। यदि तपाईँले इन्स्ट्यान्ट लिनुहुन्छ कतैबाट ब्रेकआउट लिने बित्तिकै लिनुहुन्छ भने चाहिँ तपाईँले त्यसरी लिँदा भयो। जस्तै यो क्यान्डल ब्रेक भएपछि म ट्रेड लिन्छु भन्नुहुन्छ भने तपाईँले अब त्यो वेट गर्नुहुन्छ होइन। अनि ब्रेक भएपछि इन्स्ट्यान्ट तपाईँले सिफ्ट थिचेर लिनुहुन्छ क्या ट्रेड, 1% रिस्क सबै सेट गरेर यहाँनिर। र तपाईँले स्टप लस यहाँ राखिदिनु भयो भने अब तपाईँको त्यही हिसाबले बनाइन्छ। तपाईँको 1% यो स्टप लस हुँदाखेरि चाहिँ 1% नै मात्र लस होस् भनेर यहाँनिर सेट गर्न मिल्छ। यो त भयो मार्केट अर्डर। अब अर्को हुन्छ पेन्डिङ अर्डर होइन। अब पेन्डिङ अर्डर भनेको चाहिँ तपाईँहरूले कसरी सेट गर्न मिल्छ भने जस्तै मानौँ यो चाहिँ तपाईँको अब अहिलेको के थियो भने इन्स्ट्यान्टमा चाहिँ यो निलो लाइन हलिरहेको थिएन, किनकि त्यो त भनेको मार्केट ठाउँमा लिने हो नि त। त्यही भएर अब तपाईँहरूले के गर्न मिल्छ भने तपाईँको यत्रो एनालाइसिस हेर्नुभयो होइन, तपाईँलाई के लाग्यो भने यो ठाउँबाट चाहिँ बढ्छ है भन्छ लाग्यो भने तपाईँले के गर्नुहुन्छ नि यहाँनिर इन्ट्री पोइन्ट राख्नुहुन्छ आफ्नो, यो इन्ट्री भयो र स्टप लस चाहिँ यहाँ राख्नुहुन्छ भने इक्जाम्पलको लागि। र तपाईँको टिपी चाहिँ यहाँ राख्नुहुन्छ भने चाहिँ यिनीहरूको तपाईँ यो चाहिँ तपाईँको इन्ट्री पोइन्ट, यो तपाईँको एक्जिट पोइन्ट, यो टिपी भयो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कतिको रिस्क टु रिवार्ड बन्यो भने 2.09 यानि कि 1:2 को रिस्क टु रिवार्ड बन्ने भयो होइन। अब यति गरिसकेपछि के भयो भने तपाईँहरूले यो लिमिटर राख्नुभयो कि अब तपाईँले सिफ्ट टी थिच्नु भयो भने तपाईँको अर्डर प्लेस भयो, तपाईँको बाई लिमिट सेट भयो। यानि कि मार्केट यहाँ आएपछि अर्डर प्लेस हुन्छ, यो स्टप लस भयो र यहाँ यो इनकेस यो स्टप लस हिट गर भने पनि कति छ तपाईँको -98.88 यानि कि तपाईँको 1% मात्र यहाँ घट्छ। यो त भयो एउटा प्रफिट हुँदाखेरि। अब अर्को हुन्छ नि मल्टिपल प्रफिट टार्गेट हुँदाखेरि कसरी गर्ने। जस्तै यहाँनिर टेक प्रफिट 1 मात्र छ, तपाईँले यहाँ प्लस थिच्नु भयो भने अब टेक प्रफिट 2 पनि आयो। अब टेक प्रफिट 2 आयो, तपाईँले दुईवटा प्रफिट टार्गेट राख्न मिल्छ। यहाँ एउटा मात्रै होइन, दुईवटा तिनवटा राख्न मिल्छ है। यहाँनिर अर्को पनि लाइन आएको छ माथि, तपाईँको टेक प्रफिट 1 2 जस्तै यो चाहिँ यो 1 भयो अनि यो 2 भयो टेक प्रफिट। अब टेक प्रफिट 1 मा चाहिँ कति % क्लोज हुने र टेक प्रफिट 2 मा चाहिँ कति % क्लोज हुने त त्यो पनि तपाईँले चाहिँ सेट गर्न मिल्छ। तपाईँ यहाँ ट्रेडिङ भन्ने ट्याबमा जानुभयो भने यहाँनिर टेक प्रफिट 1 मा 50, टेक प्रफिट 2 मा 50 होइन। मैले अगाडि भिडियो हालेको छु नि पार्सल प्रफिट भनेर 50% चाहिँ 1:2 मा, 50% चाहिँ 1:3 मा भनेर। त्यो हामीले यहाँ कस्तो सेट गर्न मिल्यो भने जस्तै यो भनेको टेक प्रफिट कति हो, यो टेक प्रफिट 2 हो होइन। जस्तै टेक प्रफिट 1 चाहिँ 1:2 मा अलरेडी सेट छ होइन, 1:2 मा अलरेडी सेट छ। अनि अब 1:3 मा हामीले यो राख्न मिल्छ 1:3 भनेपछि तपाईँको यो ट्रेड यहाँ आएपछि 50। अब यति गरिसकेपछि जस्तै पहिले अगाडिको चाहिँ क्लोज गरौँ है। यो सेट भयो तपाईँको यहाँनिर इन्ट्री, यहाँ स्टप लस, यो टेक प्रफिट 1, यो टेक प्रफिट 2। अब फेरि तपाईँले सिफ्ट टी थिच्नु भयो भने यहाँ दुईवटा अर्डर प्लेस भयो नि त 50-50, 0.24 0.24। यहाँनिर 50% क्लोज, यहाँनिर 50% क्लोज। अब यदि तपाईँको तीनटा छ, तीनटा प्रफिट टार्गेट छ भने तीनटा पनि राख्न मिल्छ। अर्को पनि आयो। अब अर्कोमा चाहिँ कसरी गर्ने त भन्दाखेरि जस्ट सपोज मानौँ तपाईँले 1:2 मा 50 क्लोज गर्नुहुन्छ, 1:3 मा 30% क्लोज गर्नुहुन्छ र बाँकी 20% चाहिँ ट्रेलिङ स्टप लस गर्नुहुन्छ भने त्यो पनि गर्न मिल्यो यहाँनिर होइन। यहाँनिर तपाईँको पुग्दाखेरि कति हुने भयो भने 50% क्लोज हुने भयो, यहाँनिर 30% क्लोज हुने भयो र माथि चाहिँ 20% टार्गेट भयो। तपाईँले अनि
30% सम्म क्लोज भइसकेपछि बाँकी रहेको 20% तपाईले ट्रेलिङ स्टप लस गर्न मिल्यो। यो पनि तपाईले शिफ्ट टी थिच्दिनु भयो भने अब यहाँ 3 ठाउँमा बाँडियो। 0.25 पहिलो, त्यसपछि 0.14 र 0.09 यहाँ 3टा अर्डर प्लेस भयो है त। तपाईले यसरी गर्न मिल्छ। अब यहाँबाट एकदमै राम्रो कुरो अर्को के पनि छ भने कमिसन भन्ने छ क्या। तपाईलाई थाहा नि होला कमिसन लिन्छ नि त हैन। जस्तै र स्प्रेड्सको हेर्ने हो भने एक्सनेसमा $3.5 कमिसन लान्छ। भनेपछि अब हामीले के गर्न मिल्यो भने यहाँ कमिसन पनि सेट गर्न मिल्यो क्या। कहिलेकाहीँ के हुन्छ भने $100 यहाँबाट त लगिदिइहाल्छ तर कमिसन पनि एड गरेर बढी पर्सेन्टेज भइदिरहेको हुन्छ। त्यही भएर हामीले यहाँबाट अब $3.5 कमिसन छ वान वे हो हैन भनेपछि टु वे भनेपछि 7 भयो। भनेपछि अब यो पनि यहाँबाट इन्क्लुड गरिदिन्छ तपाईले प्लेस अर्डर प्लेस गर्ने बेलामा। सपोज सुरुमा 0 गरौँ है। यतिकै प्लेस गर्दाखेरि कति लट साइज लिन्छ एकछिन है। 0.48 लट साइज लियो। यहाँबाट त्यो कमिसन कति लिन्छ त्यो कुनै पनि यहाँबाट एडजस्ट गरेन है। तर हामीले यहाँबाट 3.5 कमिसन पनि एड गरेर चाहिँ शिफ्ट टी थिचेर प्लेस गर्यौं भने अब 0.46 लियो। यानी कि त्यो जुन $7 को जुन कमिसन छ त्यो पनि एडजस्ट गरेर अनि हाम्रो पोजिसन साइज लियो। यसो गर्दाखेरि चाहिँ के भयो भने हामीले कमिसन पनि सेट गरेर एक्युरेट 1% मात्रै रिस्क गर्यौं यो ट्रेडमा। त्यसैले तपाईहरुले यो सफ्टवेयर हाल्नु भयो भने तपाईलाई एकदमै सजिलो हुन्छ। तपाईले गएर प्रत्येकपल्ट ट्रेडिङमा गएर अनि न्यू अर्डर भनेर नम्बर हाल्नै पर्दैन। तपाईले डाइरेक्टली यो 3टा आउँछ लाइन। यो भनेको इन्ट्री लाइन हो, यो भनेको स्टप लस लाइन हो हैन। सपोज तपाईलाई अब लाग्दैछ यो ब्रेकआउट भएपछि मुनि सेल हुन्छ भन्ने लाग्यो भने अब तपाईले अपोजिट गर्न सक्नुभयो। प्रॉफिट टार्गेट यहाँनेर अनि यो स्टप लस माथि यहाँनेर भनेर राख्न मिल्यो। शिफ्ट अनि मात्रै शिफ्ट टी थिच्दिनु भयो भने अर्डर प्लेस भइदिहाल्यो विथ कमिसन पनि त्यहाँ राखियोरी। अब दुईटा प्रॉफिट टार्गेट छ भने अर्को पनि राख्न मिल्यो। यहाँ यो ब्रेक हुन्छ अनि यो लिक्विडिटी लिएर त मुनि जादैन होला जस्तो लाग्छ भने तपाईले एउटा यहाँ राख्न मिल्यो। अब यो ब्रेक भइदिहाल्यो भने यहाँसम्म जान्छ भने दुईटा यहाँ राख्दिन मिल्यो। अनि फेरि शिफ्ट टी थिच्दिनु भयो भने यहाँ दुईटा अर्डर प्लेस भयो। केही गर्नै परेन है। मात्र यति सजिलो छ। र तपाईले सिक्नु भयो कसरी यो अटोमेटिक पोजिसन साइजिङ गर्ने भनेर। तर कसरी चाहिँ पार्सल लिने, कसरी लिने, कुन तरिका हो, मैले कुन युज गर्छु भनेर मैले यस भिडियोमा भनेको छु। तपाईले यो भिडियो हेर्नु भयो भने पार्सल प्रॉफिटको बारेमा मजाले बुझ्नुहुन्छ। त्यसैले यो भिडियो हेर्नु होला।